कङ्ग्रेचुलेसन। पछि हामी जाँदैछौँ बोटानिकल गार्डन। सुरुमा आउने बित्तिकै चाहिँ यहाँ बसेको के पछाडिको लोकेसनबाट जाँदैछौँ घरमा। त्यही भएर बिच बाटोमा भ्लग गरेर नहिँड्नु होला। धन्न गाडीले हालेको भने चाहिँ। What's up everyone, welcome back to the channel. This is your girl Savya from Pokhara अनि धेरै माया सबैजनालाई गाइज। म त कति पछि आए, आई एम सो सरी फर द्याट। अनि ह्याप्पी न्यू इयर सबैजनालाई। एकदमै धेरै माया अनि कति धेरै मेसेज आएको थियो मलाई भ्लग आएन ह्याप्पी न्यू इयर दिदी भनेर। मलाई एकदमै खुसी लाग्यो। अनि यो विक चाहिँ म एकदमै बिजी थिएँ काममा यताउता भएर होइन। अनि मसँग टाइम पनि थिएन। अनि आज फाइनली डे अफ। अनि म चाहिँ आज मेरो साथीलाई भेट्न जाँदैछु। हजुरहरूले पनि चिन्नुहुन्छ होला, मेरो पुरानो भ्लग हेर्नुहुन्छ भने मेरो कलेजको साथी, मेरो फर्स्ट डेमा भेटेको साथीलाई चाहिँ म भेट्न जाँदैछु होइन। म मात्र जाँदै छैन, मेरो घरमा सँगै बस्ने मेरो बहिनी पनि जाँदैछन्। बहिनी र म चाहिँ आज घुम्न जाँदैछु। सो लेट्स गो गाइस। हेलो हेलो, कङ्ग्रेचुलेसन। के छ खबर? सिल्भर प्ले बटन पाएकोमा ये कङ्ग्रेचुलेसन। थ्याङ्क यू थ्याङ्क यू। ऊ चाहिँ होइन अहिले चाहिँ नयाँ गाडी किनेछन् होइन। नयाँ गाडी किनेपछि चाहिँ मलाई भुलेको। ठिकै छ ठिकै छ। सिल्भर प्ले बटन पाएपछि बिर्सेँ मैले। ए ल ल होइन केही छैन। ऊ चाहिँ मेरो एकचोटि मात्रै पाएको होइन नि त फेरि बिर्सिन लागि। ए त्यस्तो होइन। ऊ चाहिँ मेरो कलेजको साथी, पहिलाको केवाईमा पढ्थेँ म होइन। अनि उसलाई मैले फर्स्ट दिनमा देखेको है पछाडिदेखि होइन भ्लग बनाउँदै अनि हजुर हाम्रो नेपालको फर्स्ट लेडी मोटर भ्लगर। अनि त्यहाँबाटको मेरो साथी एकदम मिल्ने। उसले चाहिँ मेरो असाइनमेन्ट पुरै गरिदिनुहुन्थ्यो केवाईमा हुँदा होइन। ए ऊ साँच्ची। अनि उसले चाहिँ होइन पहिला मेरो असाइनमेन्ट गरेर बल्ल आफ्नो गरिदिन्थ्यो कि, त्यस्तो मिल्ने साथी हो मेरो। अनि अब चाहिँ मेरो युनिभर्सिटीको पनि असाइनमेन्ट गरिदिनु है भनेर भनिसकेछु मैले। गरिदिनुहुन्छ कि नै? लास्ट डे पछि हामी जाँदैछौँ बोटानिकल गार्डन। अनि आजको वेदर एकदम राम्रो छ। सो लेट्स गो। आधी घन्टामा चाहिँ बन्द हुने रहेछ, अब थाहा छैन के हुन्छ। सो लेट्स गो गाइस। अनि गाइज अहिले चाहिँ हामी अवन जान लागेछौँ होइन। अनि अवन चाहिँ आधी घन्टा जति लाग्छ। अनि 5 बजे बन्द हुन्छ अरे। अहिले चाहिँ 4 बज्यो। लेट्स होप हामी जाँदाखेरि चाहिँ घुम्न पाऊँ अवनको बोटानिकल गार्डन। अनि त्यही गाइज यो बाटो मजाले राइड गर्थेँ। आज चाहिँ ड्राइभमा जाँदैछु। एकदम खुसी लागिरहेछ। कस्तो लागिरहेछ त तपाईँलाई? गाडी चलाउन त आउँछ? सिक्दैछु। सिक्दै अहिले नेपालबाट लाइसेन्स प्राप्त हुन्छ। ए उसले चाहिँ डुप्लिकेट लाइसेन्स मगाएको। अब ऊ अघि नै देखिसक्यो। यही हामी चढ्ने बित्तिकै मैले त गाडी चलाउन आउँछ। के भएको थियो? के भएको थियो भने त्यहाँ अब रोक्न मिलेन नि त, त्यो त लेफ्ट टर्न लिनु थियो नि त। भयो भित्र हालिसक्यो। अनि त्यतिखेर अब हामी ननिस्क्यो भए चाहिँ हामी अर्को रेड लाइट कुरेर बस्नु पर्छ। घरमा यताको साइडबाट आउँथे जहिले पनि गाडीहरू होइन। ऊ चाहिँ अर्को साइडबाट, ऊ चाहिँ एक्जिटबाट आउँदै थियो। त्यो एक्जिट हो नि त। त्यही गरेर कि मैले, त्यही भएर त अनि हामी त्यसै निस्किहाल्नु पऱ्यो, नत्र कुर्नु पर्थ्यो नि त। सिधा बाटो थियो है त्यो। अर्को लिनुपर्ने हो क्या हजुरले? मलाई थाहा थिएन नि त। ए यस्तो मैले फर्स्ट टाइम देखेँ यस्तो उल्टो दिमाग चल्ने मान्छे। घर अगाडि आएर बस्नु भनेन नि, घर अगाडि आएर बस्यो नि हामी त बिच रोड हाइवेमा बिचमा रोकेर बस्यो हर्न हान्यो कि। अनि लेफ्ट त्यस्तै छ गाइज। हामी धेरै पछि भेटेको। हामी त कति 2-3 महिनै भयो है। ए म रिजनल जानुभन्दा अगाडि नै हो। हजुर आमा धेरै भएछ। हामी चाहिँ अहिले ठेलामा आइसक्यो। अब चाहिँ हामी जाँदैछौँ। तिम्रो चाहिँ फर्स्ट टाइम होइन अवनमा? हामीले चाहिँ मोमोहरू मगाएको छौँ होइन। अनि मलाई चाहिँ यस्तो मिस गरिरहेको थियो कि मैले नेपालको टेस्टको मोमो। अनि अहिले चाहिँ हामी वेट गरिरहेछौँ। अब चाहिँ मोमो खानुपर्छ। अनि कति दिनपछि डे अफ भएको त कस्तो खुसी लागिरहेछ मलाई। अनि फाइनली हाम्रो चटपट पनि आयो। थ्याङ्क यू। वेटर थ्याङ्क यू। ए चम्चा यही खाने कि उता खाने? हाम्रो चाहिँ फाइनली अर्डर पनि आयो मोमो अनि चटपट नेपालको स्टाइलको। कस्तो लागिरहेछ फर्स्ट टाइम अवन आउँदा? हो ल। हजुरलाई कस्तो लागेछ? मिठो लागिरहेको ऊ पनि सुरुमा अवन नै बस्या हो, म पनि अवनमै बसेको होइन। म चाहिँ यहाँबाट लगभग 15-20 मिनट टाढा थियो। अनि अब चाहिँ हामी मोमो खान्छौँ अनि एकैछिन बस्छौँ। म्याथै पढाउँथेँ। म्याथ त अहिले त म पढाइ 12 into 12 100 पढेको। 50 into 50 15 into 250 के बोले? म्याथ टिचरको हालत गाइस। when you buy math teacher from Amazon। यहाँ त मेरो बेइज्जती भइसक्यो गाइस है। यो रोकम
मोमो पनि खायौँ। अब चाहिँ हामी हिँड्दैछौँ अभनको बाटोमा। अनि म सुरुमा आउने बित्तिकै चाहिँ यहाँ बसेको कि अनि मलाई एकदमै खुसी लागिरहेछ यो ठाउँमा आउँदा। मेरो सुरुको दिनहरू याद आइरहेछ। अनि अब चाहिँ हामी जाँदैछौँ सिधा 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 हो गाइज। यहाँ चाहिँ अरू गाइजहरू हुनुहुन्छ। कस्तो लागिरहेछ त मेरो पहिला बसेको ठाउँ देख्दा? हामी फेरि यति सर्नुपर्छ कि है सर्ला नै हुन्छ हजुर दिक्करे के तिमीलाई हर्सफिल मन पर्यो कि अभन? ए देख्नु है प्रशान्त यो भिडियो चाहिँ डेडिकेटेड टु प्रशान्त। मेरो एकजना साथीले के हर्सफिललाई गाउँ रे के अनि ऊ चाहिँ ओभनमा बस्नुहुन्छ अनि मैले देखाउनलाई को लागि सोधेको है बहिनीलाई। अगाडि बढाउनुभन्दा पहिला हजुरहरूलाई इन्ट्रेस्टिङ एप वान एक्सपेटको बारेमा भन्दैछु, जहाँबाट चाहिँ हजुरहरूले घरमै बसी बसी पैसा अर्न गर्न सक्नुहुन्छ। त्यो पनि स्पोर्ट्स म्याचको विनरलाई प्रेडिक्ट गरेर। सुरुमा रजिस्टर गर्दा मेरो प्रोमो कोड युज गर्नुभयो भने $100 बोनस पनि पाउन सक्नुहुन्छ। त्यति मात्र होइन, हजुरहरूले कमाउनु भएको पैसा विथड्र गर्न पनि एकदमै इजी छ। सो छिटो छिटो जानुहोस् अनि साइन अप गरेर धेरै पैसा कमाउनुहोस्। गाइस यस्तो लेजेन्ड मान्छे कहाँ देख्नुहुन्छ? अहिले चाहिँ एक्जाम दिँदै हुनुहुन्छ। ओए उसले एक्जाम दिँदैछ नि यार, यहाँ बाटोमा हिँड्दा हिँड्दा हल्ला गर्नु हुँदैन। ए ल यस्तो जिन्दगीमा यति ट्यालेन्ट बन्नुहोस् कि बाटोमा एक्जाम दिन मिलोस् कि त्यो पनि घुम्दै रमाइलो छ। ए 0 आएछ ल, कङ्ग्रेचुलेसन्स। यस्तै प्रगति होस्। भर्खरै टपर भनेको 0 आएछ। एक्जाम दिएको तरिकाले त माइनस आउनु पर्यो माइनस नै आउँछ आउनु पर्यो नि यस्तो डिसिप्लिन। मलाई त उसलाई देखेर हाँस लाग्यो। 7 रङ इन्फर्मेसन भएछ गाइस, उसको चाहिँ 7 आएको रहेछ। फर्की फर्की आउनु भयो, मेरो 7 आएछ भनेर। ल कङ्ग्रेचुलेसन्स। कति मार्क्समा 7 आएको? मेरो 12 मा। ए ल कङ्ग्रेच 10 मा। ए ल ल कङ्ग्रेचुलेसन। साँच्चै टपर हुनुहुन्छ गाइस। आज काम साम छोडेर पार्टी मनाउनु पर्छ। हामी चाहिँ एकैछिन घुम्यौँ अनि म चाहिँ निरज दाइलाई भेट्न पनि गएँ एकैछिन। अनि भेटेँ अनि कस्तो राम्रो लाग्यो। अनि अहिले चाहिँ हामी हर्सफिलमा आइसक्यौँ होइन। अनि उसको घर चाहिँ यो रहेछ। हाम्रो घर हैन, हामी रेन्टमा हल्ला नगर्नु, हाम्रो घर फाइन आउन सक्छ अलि उता गरेर। ए त्यस्तो डर हुन्छ। छ्या जे पाएँ त्यही। ऊ चाहिँ पहिला रकडेल बस्नुहुन्थ्यो अनि अहिले चाहिँ हर्सफिल मुभ हुनुभएको रहेछ होइन। मुभ भएको कति भयो अरे? टक्कै 2 हप्ता भयो क्या। 2 हप्ता 3 हप्ता। म त अहिले यसरी हामी सँगै हिँड्दाखेरि चाहिँ के याद आयो भने नि त्यो हामी मेरो होइन कलेज त होइन कि मेरो त्यो इन्टरभ्यूमा रनिङ फर इन्टरभ्यूवाला भ्लग हेर्नुभएको छ भने होइन। हामी दुईजना यस्तो भागेको थियौँ कि त्यति बेला लास्ट रस भएको त्यही याद आएको क्या है। तर जे पाइ त्यही इन्टरभ्यू दिएको थिएँ। अहिले मैले त्यही काम गरिरहेको छु होइन। अनि अब चाहिँ हामी घर जान लागेको। अनि बहिनी र मलाई छोडिदिन्छन् रे उहाँहरूले। थ्याङ्क यू सो मच छोडिदिने पठाइदिने। अनि अब चाहिँ हामी हिँड्दै हिँड्दै घर जान्छौँ। एकदम थकै लाग्यो। अनि मेरो चाहिँ अनलाइन सामान पनि आएको रहेछ। अब गएर अनबक्स गर्नुपर्छ। अनबक्स त गरिसकेँ आधा होइन। आइ एम सो एक्साइटेड। अब चाहिँ जाउँ। मेरो घर चाहिँ उहाँ हो लगभग 10। ए अहिले चाहिँ मैले टिकटक पनि बनाएँ। ओ माई गड हात दुखिसक्यो। तर यति टाढा किन बस्यो हजुर? काम 4 मिनेट स्टेसन भन्दा अगाडि काममा पुगिन्छ अनि किन? ए त्यो त हो। उताबाट जानु ल। बाई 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 बाई। उनीहरू चाहिँ जानुभयो। बाई उनीहरू चाहिँ जानुभयो। अब चाहिँ हामी घर जानु लागेको पछाडिको बाटो। थकै लाग्यो होइन नि? छैन थकै लागेको छैन। म चाहिँ बाइक किनेपछि चाहिँ आजै होला यति धेरै हिँडेँ लगभग आधी घन्टा जति त हामी हिँडेको गरिरहेछौँ। अनि अब चाहिँ हामी घरको पछाडिको लोकेसनबाट जाँदैछौँ घरमा। त्यही भएर बिच बाटोमा भ्लग गरेर नहिँड्नु होला। धन्न गाडीले हालेको भने चाहिँ ओ थकै लाग्यो। अब चाहिँ हामी जान्छौँ गाइस। सो गाइज म चाहिँ घरमा आएर फ्रेस भएँ अनि एकैछिन रेस्ट गरेर उठि पनि सकेँ होइन। अनि मेरो चाहिँ आज रातिको काम छ नाइट सिफ्ट। त्यो पनि 11:30 बजेदेखि स्टार्ट छ होइन। 11:30 बजेबाट भोलि 6 बजेसम्म। सो त्यही हो गाइज। अब चाहिँ म काममा जान्छु। अब चाहिँ म रेडी हुन्छु अनि सी यू। हो
सो गाइज अब चाहिँ म निस्केको एकदमै हतार हतार रेडी भएँ होइन। अहिले चाहिँ गर्मी महिना भए पनि एकदमै चिसो हुन्छ कि बाइकमा हिँड्नको लागि चाहिँ। अनि मैले चाहिँ यो ज्याकेट लगाउँछु, यो ज्याकेट लगाएँ भने चाहिँ एकदमै हावा धान्दो रहेछ कि यसले चाहिँ। सो यही हो। अनि यो चाहिँ मेरो ब्याग, यहाँभित्र चाहिँ मैले रेनकोटहरू हालेको छु। सो लेट्स गो गाइस। यहाँ चाहिँ अर्को ड्युक बाइक पनि छ हाम्रो अपार्टमेन्टमा होइन। अनि यहाँ कति धेरै गाडीहरू छ, हजुरहरू देख्न सक्नुहुन्छ। अनि अब चाहिँ म जान लागेको, पहिला गेट खोलेर भागिहाल्नुपर्छ। मेरो बाइक चाहिँ यहाँ छ, गेट बन्द हुनुभन्दा पहिला निस्किनुपर्छ गाइस। बन्द नभए कस्तो अन्धकार भएको। अहिले चाहिँ रातिको 11 बजे छ। यति बेला सबैजना कामबाट निस्किनुहुन्छ, म चाहिँ काममा जाँदैछु। ओके गाइज, अब चाहिँ म जाँदैछु। त्यो चाहिँ 18 मिनट्स टाढा रहेछ। सो भिडियो चाहिँ लोड भइरहेको छ होला। सो लेट्स गो गाइज। अब यहाँबाट राइट लिइहाल्यो। अहिले चाहिँ रातिको 11 बजेको छ होइन। अनि यति बेला चाहिँ म काममा जाँदैछु। कस्तो चिसो के आमामा। मैले भित्र 2टा ज्याकेट लगाएको छु, त्यही पनि जाडो भइरहेको छ कि मलाई चाहिँ। त्यस्तो चिसो भनेर चिसो पनि होइन, बट कस्तो आनन्द फिल हुन्छ कि ओ माई गड। एक्लै यसरी राति राति राइड गर्दाखेरिको मजा नै छुट्टै हुन्छ कि। आई कान्ट एक्सप्लेन यो फिलिङ चाहिँ। अझ काम बिनाको यत्तिकै राइड चाहिँ अति रमाइलो हुन्छ कि हुन्छ नि। नो डेस्टिनेसन कता जाने हो थाहा छैन होइन, जस्ट हिँडिराख्ने एकदमै रमाइलो लाग्छ मलाई नाइट राइड चाहिँ। अनि आज चाहिँ मैले निरज दाइलाई भेट्दाखेरि के अनि कति धेरै कुरा भयो हाम्रो। लगभग 1 घन्टा नै बसेँ म दाइकोमा होइन। अनि दाइले मलाई के भन्नुभयो भन्दाखेरि, बहिनी हेर अस्ट्रेलियामा जतिसुकै तिमीसँग जे पनि होस् होइन, तिमी कहिले पनि ह्याप्पी हुन सक्दैनौ। बट तिमी हुन्छ नि आफ्नो घरमा आफ्नो फ्यामिलीसँग बस्यौ भने त्यो जति ह्याप्पिनेस कति पनि नहुने रहेछ भन्नुभयो। अनि त्यो कुरा कस्तो ट्रुथ लाग्यो क्या मलाई होइन। अनि त्यो कुरा चाहिँ म बाटोमा घर आउने बेलामा पनि त्यही कुरा सोच्दै आएँ। अनि हुन पनि हो, हाम्रो यहाँ सुरुमा आउने बित्तिकै मैले चाहिँ आफूले सोच्थेँ कि आई विश आई ह्याड अ बाइक। अनि म एकदमै खुसी हुन्थेँ जस्तो लाग्थ्यो होइन। अनि अहिले चाहिँ मसँग गाडी छ त, अहिले मसँग बाइक छ। अनि मैले चाहिँ अहिले टार्गेट चाहिँ गाडी राखेको छु कि। अनि मैले आई विश आई ह्याड अ कार। अनि कार भएपछि चाहिँ म खुसी हुन्थेँ होला जस्तो लाग्छ। र त्यो चाहिँ रङ नै हो जस्तो लाग्छ कि मलाई होइन। हामी जबसम्म आफ्नो प्यारेन्ट्सको छायामा बस्छौँ, आफ्नो प्यारेन्ट्ससँग हुन्छौँ नि, त्यति नै त्यो नै रहेछ क्या लाइफको रियल खुसी जस्तो लाग्यो मलाई। अनि कस्तो मिस गरिरहेको छु मैले नेपालको इच एन्ड एभ्री मोमेन्टहरू। आई गेस मैले नेपाललाई धेरै मिस गरेर पनि होला मैले अहिले भ्लग नहालेको। आई डोन्ट नो के भइरहेछ होइन। बट म अब चाहिँ रेगुलर पोस्ट गर्ने छु, त्यो चाहिँ मेरो बाचा भयो हजुरहरूलाई। अनि अब चाहिँ छिटो छिटो काममा जाउँ। अझै चाहिँ म नयाँ ठाउँमा जाँदैछु होइन। म पहिला कहिले पनि गएको छैन यो ठाउँमा। अब चाहिँ लगभग 13 मिनट्स लाग्ने रहेछ। अनि भोलि बिहान 6 बजेसम्म मेरो काम छ होइन। चाहिँ रातभरि निन्दै लाग्दैन कि घरमा हुँदा। बरु रातभरि नसुत्नुभन्दा त बरु काम गऱ्यो भने त एटलिस्ट एउटा फाइदा पनि हो होइन। अनि बिहान आएर सुत्छु म, अनि दिउँसो पनि कहिलेकाहीँ काममा जान्छु। त्यही हो, काम घर भइरहेको छ। अनि म नेपालमा हुँदा कि कस्तो सोच्थेँ कि आमा म त विदेशमा गएर त केही काम गर्न सक्दिनँ होला। अनि घरमा त उठेर खाना पनि खान सक्दिनँ क्या, म त्यति अल्छी थिएँ हुन्छ नि। सबै कुरा मम्मीले गरिदिनुहुन्थ्यो। विदेशमा गएर त केही गर्न सक्दिनँ होला जस्तो लाग्थ्यो। बट यहाँ आएपछि चाहिँ आफूले यो सबै कुराहरू गरेको देख्दाखेरि चाहिँ आई फिल सो प्राउड अफ माइसेल्फ। त्यही हो गाइज, अरू चाहिँ त्यस्तै हो। वी सुड बी ह्याप्पी होइन। लाइफ इज अल अबाउट ह्याप्पिनेस। अहिले चाहिँ 11:11 भएछ, हजुरहरूले पनि मेरो फोनमा देख्न सक्नुहुन्छ होइन। अनि यो चाहिँ एन्जल्स टाइम हो। यति बेला हामीले जे विस गर्छौँ त्यो चाहिँ पुरा हुन्छ। सो मैले चाहिँ विस गरिसकेँ। सबैजनाले हजुरहरूलाई चाहिँ भ्लगको थ्रु विस गर्नु होला। आई होप हजुरहरूको विस पुरा हुनेछ। मैले चाहिँ जहिले पनि 11:11 विस गर्छु होइन। अनि कति धेरै कुराहरू पुरा भएको छ कि मलाई ट्रुली। अनि हुन्छ नि एकदम विश्वास गर्छु कि मैले। यो बाटोमा हिँड्दा चाहिँ कस्तो भूतको डर लागिरहेछ। आम्मा हे भगवान् रक्षा गर्नुहोस्। अब चाहिँ म हाइवेमा एन्टर हुँदैछु। अब चाहिँ यहाँबाट स्पिड पनि बढाउनु पर्छ होइन। अनि मैले लेन पनि चेन्ज गर्नुपर्छ। सो यस, यति बेला चाहिँ राइड गर्दाखेरि कस्तो आनन्द मिलिरहेछ कि मेरो माथि चाहिँ पुरै स्टार्सहरू देख्न सक्छु मैले होइन। अनि यस्तो एकदमै अननोन सिटी, एकदमै अननोन ठाउँमा बाइक चलाउँदाखेरि चाहिँ कस्तो डर पनि लागिरहेछ। अनि हुन्छ नि छुट्टै खुसी पनि लागिरहेछ। आई डोन्ट नो वाइ।
अब चाहिँ फेरि लेन क्रस गर्नुपर्ने हुन्छ हामीले। सो गाइज म चाहिँ मेरो फाइनली काम गर्ने ठाउँमा आइपुगेँ। अब चाहिँ म मेरो बाइक यहीँ पार्क गर्छु होइन। अनि